परिच्छेद 7 पेन्सन समाज कल्याण। पेन्सन पेन्सन जापानको पेन्सन प्रणाली भनेको अनुमान गर्न नसकिने भविष्यको तयारी गर्नका लागि आउँदो पुस्तासम्म समग्र समाजले एक अर्कालाई टेवा दिने र आजीवन सुरक्षालाई साकार पार्ने संयन्त्र हो। काम गरिरहेको पुस्ताले तिरेको बिमा शुल्कलाई वृद्ध व्यक्तिहरूको पेन्सन लाभमा लगाउने पद्धतिबाट सञ्चालन भइरहेको छ। वृद्धावस्था आधारभूत पेन्सन, वृद्धावस्था कर्मचारी पेन्सन प्राप्त गर्दाको चित्रण। सिद्धान्ततः जापान राष्ट्रभित्र बसोबास गर्ने 20 वर्षदेखि 60 वर्षभन्दा मुनिका सबै व्यक्ति सार्वजनिक पेन्सन प्रणालीमा सामेल हुने। बिमा शुल्क चुक्ता गरेको अवधि 40 वर्ष पूरा नभएका व्यक्तिहरू सामेल हुन सक्ने। नागरिक पेन्सन पेन्सन प्राप्त गर्नेछन्। कर्मचारी पेन्सन बिमा लागू हुने उद्यम स्थलमा काम गर्ने श्रमिक आवश्यक शर्त पूरा भएमा कर्मचारी पेन्सन बिमामा सामेल हुनेछ। भविष्यमा पाउने पेन्सन वृद्धि हुनेछ। नागरिक पेन्सन जापानको सार्वजनिक पेन्सन प्रणालीमा सिद्धान्ततः जापान राष्ट्रभित्र बसोबास गर्ने 20 वर्षदेखि माथि र 60 वर्षभन्दा मुनिका सबै व्यक्तिहरू सार्वजनिक पेन्सन प्रणालीमा सामेल हुनु पर्नेछ। बीमित एवं सामेल प्रक्रिया। नागरिक पेन्सनको बीमितमा नम्बर 1 देखि नम्बर 3 बीमित गरी 3 प्रकार रहेका छन्। नम्बर 1 बीमित स्वरोजगार गर्ने व्यक्ति या विद्यार्थी आदि। नम्बर 2 बीमित र नम्बर 3 बीमितमा नपर्ने व्यक्तिहरू नागरिक पेन्सन नम्बर 1 बीमित हुनेछन्। सामेल प्रक्रिया मूल व्यक्तिको बसोबास रहेको गाउँपालिका नगरपालिकाबाट अपनाइनेछ। नम्बर 2 बीमित कम्पनी आदिमा काम गरेर कर्मचारी पेन्सन बिमामा सामेल रहेका व्यक्तिहरू नागरिक पेन्सन नम्बर 2 बीमित हुनेछन्। सामेल प्रक्रिया कम्पनी आदि व्यवसाय मालिकले गर्नेछन्। नम्बर 3 बीमित कर्मचारी पेन्सन बिमामा सामेल रहेका व्यक्ति नागरिक पेन्सन नम्बर 2 बीमितमा आश्रित रहेको पति पत्नी नागरिक पेन्सन नम्बर 3 बीमित हुनेछन्। सामेल प्रक्रिया पति पत्नी नागरिक पेन्सन नम्बर 2 बीमितले काम गरिरहेको कम्पनी मार्फत हुनेछ। नम्बर 1 बीमितमा आश्रित रहेको पति पत्नी नम्बर 3 बीमित हुने छैनन्। कर्मचारी पेन्सन बिमामा सामेल रहेका 65 वर्षदेखि माथिका पेन्सनको प्राप्ति अधिकार भएका व्यक्तिमा आश्रित रहेको पति पत्नी पनि नम्बर 3 बीमित हुने छैनन्। बिमा शुल्क नम्बर 1 बीमितको नागरिक पेन्सनको बिमा शुल्क समान हुनेछ। नम्बर 2 बीमित नम्बर 3 बीमितले नागरिक पेन्सनको बिमा शुल्क चुक्ता गर्नुपर्ने छैन। चुक्ता पत्र खाताबाट रकमान्तर अथवा क्रेडिट कार्डबाट बिमा शुल्कको भुक्तानी गर्न सकिनेछ। बिमा शुल्क एकमुष्ट अग्रिम भुक्तानी गरेमा छुट लागू हुनेछ। आम्दानी घटेको या बेरोजगारी जस्ता कारणले बिमा शुल्क चुक्ता गर्न गाह्रो हुँदा बिमा शुल्कको मिनाहा स्थगन प्रणाली समेत रहेको छ। विस्तृतमा बसोबास रहेको गाउँपालिका नगरपालिका अथवा पेन्सन कार्यालयमा सोधपुछ गर्नुहोला। बिमा लाभ वृद्धावस्था आधारभूत पेन्सन पेन्सन प्राप्त गर्ने योग्यता अवधि बिमा शुल्क चुक्ता गरेको अवधि र बिमा शुल्क महिना भएको अवधि आदि 10 वर्ष वा सोभन्दा माथि भएका व्यक्तिले 65 वर्षदेखि वृद्धावस्था आधारभूत पेन्सन प्राप्त गर्न सक्नेछन्। वृद्धावस्था आधारभूत पेन्सन राशि बिमा शुल्क चुक्ता गरेको अवधि अनुसार निर्धारित हुनेछ। 20 वर्षदेखि 60 वर्षको उमेरसम्म 40 वर्ष बिमा शुल्क चुक्ता गरेको व्यक्तिले वृद्धावस्था आधारभूत पेन्सनको पूर्ण राशि प्राप्त गर्न सक्नेछन्। बिमा शुल्क चुक्ता नगरेको अवधि पेन्सन प्राप्त गर्ने योग्यता अवधि हुने छैन। बिमा शुल्क
मिनाहा गरिएको अवधि भएको व्यक्तिको वृद्धावस्था आधारभूत पेन्सन राशिको हकमा मिनाहाको प्रकार र आधारभूत पेन्सनको राष्ट्रिय कोषले वहन गर्ने दर अनुरूप हिसाब विधि फरक पर्नेछ। अपाङ्गता आधारभूत पेन्सन निम्न सबै बुँदाभित्र परेको व्यक्तिले अपाङ्गता आधारभूत पेन्सन प्राप्त गर्न सक्नेछ। रोग या चोटपटकको कारणले एक निश्चित हदभन्दा माथिको अपाङ्गता बाँकी रहेको, उक्त रोग या चोटपटक पहिलो पटक जाँचाएको दिन, अपाङ्गताको कारक भएको रोग या चोटपटक सम्बन्धमा पहिलो पटक चेक जाँच गरिएको दिन, नागरिक पेन्सनमा सामेल रहिरहेको अवधि मात्र भित्र नै रहेको, पहिलो पटक जचाएको अघिल्लो दिनमा बिमा शुल्क चुक्ता सम्बन्धी आवश्यक शर्त पूरा गरिराखेको। अपाङ्गता आधारभूत पेन्सनको अपाङ्गता श्रेणी अन्तर्गत श्रेणी 1, श्रेणी 2 रहेका छन्। अपाङ्गता आधारभूत पेन्सनको राशि श्रेणी अनुसार फरक हुनेछ। अपाङ्गता श्रेणी वृद्धावस्था आधारभूत पेन्सनको पूर्ण राशिको 1.25 गुणा बराबर राशि। अपाङ्गता श्रेणी 2 वृद्धावस्था आधारभूत पेन्सनको पूर्ण राशि बराबर राशि। श्रेणी 1, श्रेणी 2 सँगसँगै बच्चा भएमा थप हिसाब हुनेछ। मृतक परिवार आधारभूत पेन्सन निम्न बुँदाभित्र परेका बच्चा भएका पति पत्नी अथवा बच्चाले मृतक परिवार आधारभूत पेन्सन प्राप्त गर्न सक्नेछन्। नागरिक पेन्सन बिमित अथवा बिमित रहेका व्यक्तिको मृत्यु भएको समयमा उक्त व्यक्तिले नागरिक पेन्सनको बिमा शुल्कको चुक्ता सम्बन्धी आवश्यक शर्त पूरा गरिरहेको। वृद्धावस्था आधारभूत पेन्सनको प्राप्त गर्ने योग्यता अवधि 25 वर्ष वा सोभन्दा माथि रहेको व्यक्तिको मृत्यु भएको, मृत्यु भएको व्यक्तिमा निर्भर रही जीवन निर्वाह गर्दै आएको। मृतक परिवार आधारभूत पेन्सनको राशि वृद्धावस्था आधारभूत पेन्सनको पूर्ण राशि बराबरको राशि हुनेछ। बच्चा पनि भएमा थप हिसाब हुनेछ। बच्चा भन्नाले विवाह नभई सकेको तल दिएका जस्ता बालबच्चालाई इङ्गित गर्दछ। जन्मेदेखि 18 वर्ष पुगेकै आर्थिक वर्षको मार्च 31 तारिकसम्मको अवधिका बालबालिका, 20 वर्षभन्दा मुनिका अपाङ्गता श्रेणी 1 अथवा श्रेणी 2 को अपाङ्ग अवस्था भएका बालबालिका। मृतक एकमुष्ट रकम नम्बर 1 बिमित स्वरूपको बिमा शुल्क चुक्ता गरिसकेको अवधिको महिना सङ्ख्याहरू 36 महिना वा सोभन्दा माथि भएका व्यक्तिले वृद्धावस्था आधारभूत पेन्सन र अपाङ्गता आधारभूत पेन्सन दुवै प्राप्त नगर्दै मृत्यु भई निजको मृत परिवारले मृतक परिवार आधारभूत पेन्सन प्राप्त गर्न नसक्दा निज मृतक परिवारले मृतक एकमुष्ट रकम प्राप्त गर्न सक्नेछन्। बिमा शुल्क चुक्ता गरेको अवधि र बिमा शुल्क मिनाहा गरेको अवधि अनुसार मृतक एकमुष्ट रकमको राशि फरक पर्नेछ। एकल महिला पेन्सन नागरिक पेन्सन नम्बर 1 को बिमित स्वरूपको बिमा शुल्क चुक्ता गरेको अवधि 10 वर्ष नागिसकेको पतिको मृत्यु भएमा पतिको मृत्यु हुँदाको उक्त बखतमा पतिमा नै निर्भर रही जीवन निर्वाह गर्दै आएको र निजको वैवाहिक सम्बन्ध 10 वर्षभन्दा अघिदेखि निरन्तर चलिरहेको पत्नीले 60 वर्षदेखि 65 वर्ष नपुग्दासम्मको बीचमा एकल महिला पेन्सन प्राप्त गर्न सक्नेछिन्। एकल महिला पेन्सनको राशि पतिको नम्बर 1 बिमित रहेको अवधि मात्रको आधारमा हिसाब गरेर वृद्धावस्था आधारभूत पेन्सन राशिको 4 भागको 3 हुनेछ। कर्मचारी पेन्सन बिमा लागू हुने उद्यम स्थलमा काम गर्ने श्रमिक आवश्यक शर्त पूरा भएमा कर्मचारी पेन्सन बिमामा सामेल हुनेछन्। लागू हुने उद्यम स्थलको आवश्यक शर्त तथा कर्मचारी पेन्सन बिमामा सामेल हुँदाको आवश्यक शर्त स्वास्थ्य बिमाको शर्तसँग समान रहनेछ।
कर्मचारी पेन्सन बीमामा सामेल हुनुपर्ने दायरामा नपरेका श्रमिक नागरिक पेन्सनमा सामेल हुनेछन्। बीमित सामेल हुने व्यक्ति लागू हुने उद्यम स्थलमा काम गर्ने 70 वर्षभन्दा मुनिका व्यक्ति आवश्यक शर्त पूरा भएमा कर्मचारी पेन्सन बीमाको बीमित सामेल हुने व्यक्ति हुनेछन्। लागू हुने उद्यम स्थल तल दिएका जस्ता उद्यम स्थल लागू हुने उद्यम स्थलमा पर्नेछन्। कर्पोरेट कम्पनी लगायतका संस्था, कृषि तथा जलस्रोत उद्योग, सेवामूलक व्यवसाय आदि बाहेकका व्यक्तिगत उद्यम स्थल 5 जना वा सोभन्दा माथिको मालिक र कामदारको सहमति अनुसार स्वैच्छिक लागू हुने व्यवसाय। बीमा शुल्क मूल व्यक्तिले वहन गर्नुपर्ने हिसाबको बीमा शुल्क निम्न तरिकाले हिसाब गरिनेछ। हरेक महिनाको तलब मानक पारिश्रमिक मासिक राशि र बोनस मानक बोनस राशि। बीमा शुल्क दर कर्मचारी पेन्सन बीमाको बीमा शुल्क व्यवसाय मालिक र बीमित सामेल हुने व्यक्तिले आधा वहन गर्नेछन्। वृद्धावस्था बीमा लाभ वृद्धावस्था कर्मचारी पेन्सनको बीमित सामेल हुने व्यक्ति रहिसकेको र पेन्सन प्राप्त गर्ने योग्यता अवधि 10 वर्ष वा सोभन्दा माथि भएको व्यक्तिले वृद्धावस्था कर्मचारी पेन्सन प्राप्त गर्न सक्नेछन्। वृद्धावस्था कर्मचारी पेन्सनको राशि कर्मचारी पेन्सनमा बीमित सामेल हुने व्यक्ति रहँदाको बखतको हरेक महिनाको तलबहरू र बीमित रहेको अवधि कति लामो थियो भन्ने अनुरूप निर्धारण हुनेछ। कुनै एक निश्चित सालमा जन्मिएका व्यक्ति जसको बीमा शुल्क चुक्ता सम्बन्धी आवश्यक शर्त पूरा भएको छ, उनीहरूले 65 वर्ष हुनु अगावै वृद्धावस्था कर्मचारी पेन्सन प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी अपाङ्गता पेन्सन निम्नलिखित सबै बुँदाभित्र परेको व्यक्तिले कर्मचारी अपाङ्गता पेन्सन प्राप्त गर्न सक्नेछन्। अपाङ्गताको कारक बन्न पुगेको रोग या चोटपटकलाई पहिलो पटक जचाएको दिन कर्मचारी पेन्सन बीमामा सामेल रहेको अवधिभित्र नै रहेको रोग या चोटपटकको कारणले एक निश्चित हद भन्दा माथिको अपाङ्गता बाँकी रहेको पहिलो पटक जाँच गरेको अघिल्लो दिनमा बीमा शुल्कको चुक्ता सम्बन्धी आवश्यक शर्त पूरा गरेको। कर्मचारी अपाङ्गता पेन्सनको अपाङ्गता श्रेणी अन्तर्गत श्रेणी 1, श्रेणी 2, श्रेणी 3 रहेका छन्। कर्मचारी अपाङ्गता पेन्सनको राशि श्रेणी अनुसार फरक हुनेछन्। अपाङ्गता श्रेणी 1 वृद्धावस्था कर्मचारी पेन्सनको 1.25 गुणा बराबर राशि। अपाङ्गता श्रेणी 2 श्रेणी 3 वृद्धावस्था कर्मचारी पेन्सन बराबरको राशि। अपाङ्गता श्रेणी 3 को कर्मचारी अपाङ्गता पेन्सनमा न्यूनतम सुरक्षा राशि रहेको छ। न्यूनतम सुरक्षा राशि श्रेणी 2 को अपाङ्गता आधारभूत पेन्सन राशि 4/3। कर्मचारी पेन्सन अपाङ्गता पेन्सन प्राप्त गर्न सक्ने अपाङ्गताको हदभित्र नपरे पनि एकमुष्ट रकम स्वरूप अपाङ्गता भत्ता रकम प्राप्त गर्न सक्ने पनि हुन सक्छ। मृतक कर्मचारी परिवार पेन्सन निम्न बुँदामध्ये कुनै एक भित्र पर्ने र मृत्यु भएको व्यक्तिमा निर्भर रही जीवन निर्वाह गर्दै आएको मृतकको परिवारले मृतक कर्मचारी परिवार पेन्सन प्राप्त गर्न सक्नेछन्। बीमा शुल्क चुक्ता सम्बन्धी आवश्यक शर्त पूरा गरी बीमित सामेल हुने व्यक्ति रहेको व्यक्तिको मृत्यु हुँदा बीमा शुल्क चुक्ता सम्बन्धी आवश्यक शर्त पूरा गरी बीमित रहेको अवधिभित्रै लागेको रोग या चोटपटकको कारणले पहिलो पटक जचाएको दिनबाट 5 वर्षभित्रमा मृत्यु हुँदा वर्तमानमा आएका विगतमा बीमित रहेका वृद्धावस्था आधारभूत पेन्सनको पेन्सन प्राप्त गर्ने योग्यता अवधि 25 वर्ष वा सोभन्दा माथि रहेको व्यक्तिको मृत्यु हुँदा
श्रेणी 1, श्रेणी 2 को कर्मचारी अपाङ्गता पेन्सन प्राप्त गर्न सक्ने व्यक्तिको मृत्यु हुँदा मृतक कर्मचारी परिवार पेन्सनको राशि मृत्यु भएको व्यक्तिको वृद्धावस्था कर्मचारी पेन्सन राशिको 4/3 बराबर हुनेछ। मृतक परिवार भन्नाले निम्न व्यक्तिहरू इङ्कित हुनेछन्: पति 55 वर्ष वा सोभन्दा माथि, 60 वर्षदेखि भुक्तानी पाउने। बालबच्चा नागरिक पेन्सनमा भनेकै जस्तो बालबच्चा। बुबा आमा 55 वर्ष वा सोभन्दा माथि, 60 वर्षदेखि भुक्तानी पाउने। नाति नातिना बालबच्चा र नाति नातिनाको आवश्यक शर्त उही हुने। बाजे बजे 55 वर्ष वा सोभन्दा माथि, 60 वर्षदेखि भुक्तानी पाउने। मृतक परिवार आधारभूत पेन्सन प्राप्त गर्ने अधिकार पतिमा भएको बेला मृतक कर्मचारी परिवार पेन्सन 55 देखि प्राप्त गर्न सक्नेछन्। बुबा आमा नाति नातिनी बाजे बजेको हकमा अगाडिको क्रममा भएको व्यक्तिले प्राप्त गर्दा उनीहरूले प्राप्त गर्न सक्ने छैनन्। स्वदेश फिर्ती हुँदाको एकमुष्ट रकम। माग दाबी गर्नका लागि आवश्यक शर्त। निम्न सबै बुदाहरूमा पर्ने व्यक्तिले जापानबाट निस्कने बखतमा स्वदेश फिर्ता हुँदा एकमुष्ट रकम माग दाबी गर्न सक्नेछन्। जापानी नागरिकता नलिएको, कर्मचारी पेन्सन बिमा अथवा नागरिक पेन्सनमा 6 महिना वा सोभन्दा बढी सामेल रहेको, पेन्सन प्राप्तिको लागि आवश्यक सामेल हुन पर्ने अवधि कुल 10 वर्ष पुरा गरेको, जापानमा ठेगाना मेटाएको, जापानको पेन्सन प्रणाली बीमित नरहेको, अपाङ्गता पेन्सन आदि कहिल्यै प्राप्त नगरेको, जापानबाट निस्केपछि 2 वर्षभित्र। माग दाबी गर्दा ध्यान पुर्याउनु पर्ने बुदा। स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकम माग दाबी गर्दा निम्न सावधानी अपनाउनु पर्ने बुदाहरू राम्ररी बुझ्नुहोला। स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकम प्राप्त गरेपछि माग दाबी गर्नुभन्दा पहिलेको जापानको पेन्सन प्रणालीमा सामेल रहेको रेकर्ड सबै मेटिनेछ। यसर्थ स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकम प्राप्त गरेमा भविष्यमा जापानको वृद्धावस्था पेन्सन प्राप्त गर्न गाह्रो हुने भएकोले स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकम माग दाबी गर्ने या नगर्ने राम्ररी सोच्नुहोला। स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकम माग दाबी फारम जापान पेन्सन संगठनको वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। गी माग दाबी फारमको नोटमा राम्ररी पढ्नुहोला। जापान पेन्सन संगठनले माग दाबी फारम पाएको दिनमा तपाईको ठेगाना अझै जापानभित्र भएमा स्वदेश फिर्ती हुँदाको एकमुष्ट रकम प्राप्त गर्न सकिने छैन। यसर्थ बसोबास रहेको गाउँपालिका नगरपालिकामा गएर बसाई जाने सूचना दर्ता पेश गरेपछि स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकम माग गर्नुहोला। जापानबाट निस्कनु अघि जापान राष्ट्रभित्रबाट माग दाबी फारम हुलाक आदि मार्फत पेश गर्ने हो भने माग दाबी फारम देश निस्केको दिन पश्चात जापान पेन्सन संगठनमा पुग्ने गरी पठाउनुहोला। स्वदेश फिर्ता हुँदाको एकमुष्ट रकमको भुक्तानी राशि जापानको पेन्सन प्रणालीमा सामेल भएको अवधि अनुरूप तिरेको बिमा शुल्कको निश्चित वर्ष अधिकतम सीमा मानेर हिसाब गरिनेछ। 2021 अप्रिल महिनाबाट यो अधिकतम सीमा वर्षको संख्या वृद्धि गरिएको छ। सामेल भएको अवधि अनुरूप विस्तृतमा अधिकतम वर्ष संख्या निम्न अनुसार छन्। पेन्सनमा सामेल अवधि सन् 2021 मार्च अघि मात्र भएमा भुक्तानी गरेको बिमा शुल्कको 3 वर्ष 36 महिना अधिकतम सीमाको रूपमा हिसाब गरिने। पेन्सनमा सामेल अवधि 2021 अप्रिल 6 मा अप्रिल पछि पनि भएमा
भुक्तानी गरेको बिमा शुल्कको 5 वर्ष 60 महिना अधिकतम सीमाको रूपमा हिसाब गरिने। अब जापानमा पटक पटक बसोबास गरी जापानको पेन्सन प्रणालीमा सामेल हुने अवधि कुल अधिकतम वर्ष वा सोभन्दा माथि हुने योजना भएको व्यक्तिले सामेल अवधि अनुरूपको स्वदेश फिर्ता हुने एकमुष्ट रकम प्राप्त गर्न चाहेमा हरेक पटक देश निस्कने बखतमा स्वदेश फिर्ती हुँदाको एकमुष्ट रकम मागदाबी गर्नुपर्ने हुन सक्छ। मागदाबी पाउने ठेगाना स्वदेश फिर्ती हुँदाको एकमुष्ट रकमको विस्तृत जानकारीको बारेमा जापान पेन्सन संगठन जापान पेन्सन सर्भिसको वेबसाइटबाट बुझ्नुहोला। सामाजिक सुरक्षा सम्झौता। जापान हाल धेरै देशहरूसँग सामाजिक सुरक्षा सम्झौतामा अनुबन्धित भएको छ। सामाजिक सुरक्षा सम्झौतामा अनुबन्धित देशको पेन्सनमा सामेल अवधि भएको व्यक्तिले आफ्नो देशको पेन्सन प्रणालीमा सामेल भएको अवधि छोटो भए पनि दुवै देशको पेन्सनमा सामेल भएको अवधि जोडेर जापान या सम्झौता गरेको अनुबन्धित राष्ट्रको पेन्सन प्राप्त गर्न सक्ने हुन सक्छ। जापान कुन कुन देशसँग सामाजिक सुरक्षा सम्झौतामा अनुबन्धित रहेको छ भन्ने बारेमा स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयको वेबसाइट आदि हेर्नुहोला। केयर गिभिङ बिमा। जापानमा केयर गिभिङ आवश्यक भएको वृद्ध व्यक्ति आदिलाई समग्र समाजले टेवा दिने संयन्त्र स्वरूपको केयर गिभिङ बिमा प्रणाली रहेको छ। केयर गिभिङ बिमा प्रणालीमा सामेल हुने व्यक्तिले बिमा शुल्क चुक्ता गरी केयर गिभिङ आवश्यक भएको बेला लाग्ने खर्चको केही अंश तिरेर केयर गिभिङ सेवा उपयोग गर्न सक्नेछन्। सामेल हुनको लागि दायरामा पर्ने व्यक्ति 40 वर्षदेखि माथिको उमेर भएर 3 महिना नाग्ने गरी जापानमा जीवनयापन गर्ने अवस्थामा केयर गिभिङ बिमामा सामेल हुन सक्नेछ। बिमा शुल्क। केयर गिभिङ बिमामा सामेल हुनको लागि दायरामा पर्ने व्यक्तिको अघिल्लो वर्षको आयदेखि अनुरूप चुक्ता गर्नुपर्ने बिमा शुल्क निर्धारण हुनेछ। यस बिमा शुल्क आय अलावा निम्न उमेरको वर्गीकरण या बसोबास रहेको क्षेत्रको अनुसार फरक हुनेछ। 65 वर्ष वा सोभन्दा माथि। नम्बर 1 बिमित। सिद्धान्ततः पेन्सनबाट कट्टी गरेर असुल गरिनेछ। केही व्यक्तिहरूको चुक्ता पत्र आदिबाट असुल। 40 वर्ष वा सोभन्दा माथि। 65 वर्षभन्दा मुनि। नम्बर 2 बिमित। यसलाई चिकित्सा बिमा शुल्कमा थपिनेछ। केयर गिभिङ बिमा प्रणालीको विस्तृत विवरणको लागि निम्न वेबसाइट हेर्नुहोस्। केयर गिभिङ सर्भिसको उपयोग। केयर गिभिङ सर्भिस उपयोगको प्रभाव निम्नानुसार हुनेछ। गाउँपालिका नगरपालिकामा केयर गिभिङ आवश्यकता सहायता आवश्यक प्रमाणीकरण निवेदन दिएर मान्यता प्राप्त गर्ने। केयर गिभिङ सर्भिस उपयोग गर्नका निम्ति केयर गिभिङ आवश्यकता प्रमाणीकरण चाहिनेछ। निवेदन दिएपछि शारीरिक मानसिक स्थिति बारेमा जाँच गरिनेछ र सामान्यतया 30 दिनभित्रमा नतिजा सूचित गरिनेछ। केयर म्यानेजर या स्थानीय समावेशी सहायता केन्द्रमा केयर गिभिङ सर्भिस योजना केयर प्लान बनाउन अनुरोध गर्ने। सुविधा स्थलभित्र प्रवेश गर्ने बखतमा सुविधा स्थलमा सिधै निवेदन दिनुहोला। केयर प्लान बमोजिम सर्भिस लिने। यसका अलावा केयर गिभिङ आवश्यकता प्रमाणीकरण प्राप्त नगरेका व्यक्तिको लागि केयर गिभिङ रोकथाम जीवनयापन सहायता सर्भिस पनि रहेका छन्। विस्तृतमा बसोबास रहेको गाउँपालिका नगरपालिकामा सोधपुछ गर्नुहोला। बाल कल्याण। बाल बालिका भत्ता। बाल बालिका भत्ता हेर्नुहोस्। बाल बालिका लालन पालन भत्ता। एकल अभिभावक
को घरबार आदिमा हुर्केका बालबच्चाका निम्ति भुक्तानी गरिने भत्ता हो। निम्नमध्ये कुनै एक भित्र पर्ने बालबच्चाहरूको हेरचाह गरिरहेको भएमा प्राप्त गर्न हुनेछ। बाबुआमा बीच सम्बन्ध टुटेका बालबच्चा, बाबु अथवा आमाको मृत्यु भएको बालबच्चा, बाबु अथवा आमामा एक निश्चित अपाङ्गताको स्थिति भएको बालबच्चा, बाबु अथवा आमा मरे बाँचेको थाहा नभएको बालबच्चा आदि। बालबच्चा भन्नाले जन्मेदेखि 18 वर्ष पुगेकै आर्थिक वर्षको मार्च 31 तारिखसम्मको अवधिका व्यक्ति या 20 वर्षभन्दा मुनिको एक निश्चित अपाङ्गता भएका व्यक्तिलाई भनिन्छ। मासिक भुक्तानी राशि। आर्थिक वर्ष 2021 को राशि। छोराछोरी एकजना भएमा पुरा भुक्तानी हुँदा 4,43,160 एन, आंशिक भुक्तानी हुँदा 43,150 एनदेखि 10,180 एनसम्म। छोराछोरी 2 जना वा सो भन्दा माथिको लागि थप हिसाब राशि। दोस्रो बच्चा पुरा भुक्तानी हुँदा 1,190 एन, आंशिक भुक्तानी हुँदा 1,180 एनदेखि 5,100 एनसम्म। तेस्रो छोराछोरीदेखि प्रति एकजना पुरा भुक्तानी हुँदा 6,110 एन, आंशिक भुक्तानी हुँदा 6,100 एनदेखि 3,060 एनसम्म। भुक्तानी राशिको हकमा महँगी अनुसार हरेक वर्ष परिवर्तन हुनेछ र अघिल्लो वर्षको आय एक निश्चित राशि भन्दा माथि भएको व्यक्तिलाई भुक्तानी लिन सकिने छैन। साथै सार्वजनिक पेन्सन आदि प्राप्त गर्न सक्दा भत्ता राशिको पूर्ण राशि अथवा आंशिक राशि भुक्तानी गरिने छैन। विस्तृत बसोबास रहेको गाउँपालिका नगरपालिकामा सोधपुछ गर्नुहोला। विशेष बालबालिकाका लालन पालन भत्ता। मानसिक अथवा शारीरिक अपाङ्गता भएका बालबच्चा 20 वर्षभन्दा मुनिलाई घरमा हुर्काइरहेका बुबा आमाहरूलाई भुक्तानी लिन सकिनेछ। बाबुआमाको अघिल्लो वर्षको आय एक निश्चित राशि भन्दा माथि भएमा भुक्तानी लिन सकिने छैन। विस्तृतमा बसोबास रहेको गाउँपालिका नगरपालिकामा सोधपुछ गर्नुहोला। प्राप्त गर्न सकिने राशि। आर्थिक वर्ष 2021 को राशि महँगी अनुसार हरेक आर्थिक वर्षमा परिवर्तन हुनेछ। विशेषतः गम्भीर अपाङ्गता आधारभूत पेन्सन श्रेणी 1 सरह अपाङ्गता भएका बालबच्चा भएमा 1 जना बराबर 52,500 एन महिना। गम्भीर अपाङ्गता आधारभूत पेन्सन श्रेणी 2 सरह अपाङ्गता भएका बालबच्चा भएमा 1 जना बराबर 34,970 एन महिना। अपाङ्गता बालबालिका कल्याण भत्ता। मानसिक अथवा शारीरिक रूपमा गम्भीर अपाङ्गता भएकाले दैनिक जीवनयापनमा हरदम केयर गिभिङ आवश्यक हुने स्थितिमा रहेका बालबच्चा 20 वर्षभन्दा मुनिलाई भुक्तानी लिन सकिनेछ। मूल व्यक्ति आदिको अघिल्लो वर्षको आय एक निश्चित राशि भन्दा माथि भएमा भुक्तानी लिन सकिने छैन। विस्तृतमा बसोबास रहेको गाउँपालिका नगरपालिकामा सोधपुछ गर्नुहोला। प्राप्त गर्न सकिने राशि। आर्थिक वर्ष 2021 को राशि महँगी अनुसार हरेक आर्थिक वर्षमा परिवर्तन हुनेछ। 14,880 एन महिना। अपाङ्गता कल्याण हाते परिचय पत्र। शारीरिक वा मानसिक अपाङ्गता भएमा त्यसको हद अनुसार अपाङ्गता हाते परिचय पत्र प्राप्त गर्न सकिनेछ। हाते परिचय पत्र पाएपछि कर रकममा छुट या यातायात भाडामा छुट जस्ता व्यवस्थाको उपयोग गर्न सकिनेछ। अपाङ्गता हाते परिचय पत्रको प्रकार। शारीरिक अपाङ्गता हाते परिचय पत्र। शरीरमा स्थायी रूपमा रहने अपाङ्गता भएका व्यक्ति
नर्सिङ हाते परिचय पत्र, बौद्धिक अपाङ्गता भएका व्यक्ति, मानसिक अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य कल्याण हाते परिचय पत्र, मानसिक अपाङ्गताको कारणले दैनिक जीवनयापन अथवा सामाजिक जीवनयापन गर्न बाधा परेका व्यक्ति। विस्तृत विवरणको लागि निम्न वेबसाइट हेर्नुहोस्। परामर्शको लागि नजिकको स्थानीय निकायमा सोधपुछ गर्नुहोला। अपाङ्ग व्यक्ति, अपाङ्ग बच्चाको लागि प्रशासनिक सेवा। अपाङ्गता भएका व्यक्तिको दैनिक जीवनयापन या सामाजिक जीवनयापनमा सहायता दिनका निमित्त विभिन्न सेवा उपयोग गर्न सकिनेछ। सेवाको प्रकार अन्तर्गत केयर गिभिङ या तालिमको सहायताहरू रहेका छन्। साथै अपाङ्ग बच्चाको लागि हुने प्रशासनिक सेवाको प्रकार अन्तर्गत अपाङ्ग बच्चाको वृद्धि विकासमा सहायता या केयर गिभिङ आदि रहेको छ। अपाङ्ग व्यक्ति, अपाङ्ग बच्चाको लागि प्रशासनिक सेवाबारे विस्तृत जानकारीको लागि बसोबास रहेको गाउँपालिका, नगरपालिकामा सोधपुछ गर्नुहोला। जीवनयापन संरक्षण 5.1 को जस्ता कुराहरू अपनाउँदा पनि घर परिवारको आम्दानीले न्यूनतम जीवनयापन खर्च गर्न अपर्याप्त भएमा न्यूनतम जीवनयापन खर्चबाट आम्दानीलाई घटाएर आएको फरक राशि बराबरको रकम संरक्षण खर्च स्वरूप प्राप्त गर्न सकिनेछ। न्यूनतम जीवनयापन खर्च स्वास्थ्य, श्रम या कल्याण मन्त्रीले तोकिएको रकम हुनेछ। विदेशी नागरिकको हकमा निम्न व्यक्तिहरू जीवनयापन संरक्षण अनुसारको संरक्षणको दायराभित्र पर्न सक्नेछन्। स्थायी बसोबासी, पर्मानेन्ट रेसिडेन्ट, जापानी नागरिकको पति पत्नी आदि, स्थायी बसोबासी, पर्मानेन्ट रेसिडेन्टको पति पत्नी आदि, निर्धारित स्थायी बसोबासी, लङ टर्म रेसिडेन्ट जस्ता गतिविधिमा कुनै हदबन्दी नभएका व्यक्ति विस्तृतमा बसोबास रहेको गाउँपालिका, नगरपालिकामा सोधपुछ गर्नुहोला। जीवनयापन संरक्षण प्राप्त गर्न क्रमको आवश्यक शर्तहरू। सम्पत्तिको उपयोग। राखेको बचत गरेको पैसा जीवनयापनको लागि उपयोग नगरिएको घर जग्गा आदि भएमा बिक्री आदि गरेर जीवनयापन खर्चमा लगाउनुहोला। क्षमताको उपयोग। काम गर्न सक्ने व्यक्तिले आफ्नो क्षमता अनुसारको काम गर्नुहोला। अन्य लाभ आदि। पेन्सन या भत्ता जस्ता अन्य प्रणालीबाट लाभ प्राप्त गर्न सक्ने अवस्थामा पहिला त्यस्तो लाभ उपयोग गर्नुहोला। पालन पोषण गर्नुपर्ने कर्तव्य भएका व्यक्तिद्वारा गरिने पालन पोषण। नजिकका नातेदारहरूबाट सहायता लिन मिल्ने अवस्थामा सहायता लिनुहोला। संरक्षणको प्रकार र विषयवस्तु। जीवनयापन चलाउने क्रममा आवश्यक खर्च अनुरूप भुक्तानी निर्धारण गरिनेछ। जीवनयापन चलाउने क्रममा आवश्यक खर्च। दैनिक जीवनयापनमा आवश्यक खर्च, खाना खर्च, लत्ता कपडा, ग्यास बत्ती पानी खर्च आदि। सहयोगको प्रकार जीवनयापन सहायता। भुक्तानीको विषयवस्तु खाना खर्च जस्ता व्यक्तिगत खर्च, ग्यास बत्ती पानी खर्च जस्ता घर परिवारको साझा खर्च मिलाएर मासिक राशि गणना। अपार्टमेन्ट आदिको भाडा, आवास सहायता। तोकिएको परिधिभित्र रहेर वास्तविक लागत भुक्तानी। अनिवार्य शिक्षा प्राप्त गर्नका निम्ति आवश्यक विद्यालयका सामग्री आदिको खर्च। शिक्षा सहायता। तोकिएको मानक राशि भुक्तानी। चिकित्सा उपचार सेवाको खर्च। चिकित्सा उपचार सहायता। खर्च सिधै चिकित्सा उपचार निकायमा भुक्तानी, मूल व्यक्तिले वहन गर्नु नपर्ने। केयर गिभिङ सर्भिसको खर्च। केयर गिभिङ सहायता। खर्च सिधै केयर गिभिङ उद्यमीलाई भुक्तानी, मूल व्यक्तिले वहन गर्नु नपर्ने। प्रसुति खर्च, प्रसुति सहायता। तोकिएको परिधिभित्र रहेर वास्तविक लागत भुक्तानी। रोजगारको लागि आवश्यक सिप प्राप्ति आदिमा लाग्ने खर्च। जीविकोपार्जन सहायता। तोकिएको हदभित्र रही वास्तविक खर्च भुक्तानी। अन्त्येष्टि खर्च, अन्त्येष्टि सहयोग। तोकिएको हदभित्र रही वास्तविक खर्च भुक्तानी।
गुजारा चलाउन गाह्रो व्यक्तिलाई आत्मनिर्भरतामा टेवा दिने व्यवस्था। गुजारा चलाउन गाह्रो व्यक्तिलाई आत्मनिर्भर हुन टेवा दिने परामर्श काउन्टर रहेको छ। परामर्श विषयवस्तु अनुसार रोजगारी, घरायसी खर्च आदिको लागि सहायता पाउन सकिने। विस्तृतमा बसोबास रहेको गाउँपालिका, नगरपालिकामा सोधपुछ गर्नुहोला।